अहिलेसम्म दिएको वक्तव्य उनले शासन गर्नुभन्दा पछि दिएका वक्तव्यमा यो चाहिँ घनीभूत राजनीतिक वक्तव्य छ। थोरै तपाईँको वैधानिकताको पाटो घुम्न बाँकी हो। अब तपाईँले भनेपछि सत्य बोल्नुपर्छ मिडियामा। भूगोलको लागि राजा संरक्षक थिए, राजनीतिमा आउने बित्तिकै गडबड भयो हो। अब त्यही जोडमा संहिता विरोधी चाइनिजहरू थिए, यो प्रदेश चाहिँ चाइनिजलाई चाहिएको थिएन। अब यो कुरा मैले कति भन्ने नभन्ने मिडियामा मलाई थाहा छैन। जस्तो कस्तो कुरा भन्दैनस् त नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बडा दशैं 2079 अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गर्नुभएको भिडियो सन्देशले यति बेला राजनैतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। भलै ठुला राजनैतिक दलका माथिल्लो तहका भनिएका नेताहरूले आफ्ना आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देशलाई लिएर राजनीतिक वृत्तको त्यो तल्लो तहमा भने यो सनसनी मच्चिने तवरको सामग्री बनेको छ। र त्यो वृत्तमा धेरैले भनिरहेका छन् कि पूर्व राजाले के भनेको, यस्तो के हुँदैछ देशमा। हामी आजको यो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देशका सन्दर्भमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका एकजना नेतासँग कुराकानी गर्दैछौँ कि पूर्व राजा ज्ञानेन्द्र शाहले प्रश्नसँग भन्नुभएको छ कि डेढ दशक यताको राजनीतिक अभ्यासले देशमा कोर्स करेक्सनको त्यो अपरिहार्यतालाई सिद्ध गरेको छ भनेर। के त्यस्तो हो? नेपाली काङ्ग्रेसका नेताहरू र अन्य राजनैतिक दलका नेताहरूलाई यो अनुभूति कतिको भइरहेको छ, या हामीले जे गरिरहेका छौँ गजब गरिरहेका छौँ, ठिक गरिरहेका छौँ? पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो भिडियो सन्देशमा भनेका कुराहरू आरोपै आरोप हुन् भन्ने मात्रै उहाँहरूलाई लागिरहेको छ। हामी यो विषयमा र आसन्न निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाली काङ्ग्रेसमा एक हिसाबले भन्ने हो भने टिकट बाँडफाँडको विषयलाई लिएर यति बेला भाँड भैलो मचिरहेको छ। कतै यही दशैँको आसपासमा नै नेपाली काङ्ग्रेसमा विभाजनको स्थिति त आउने होइन भनेर केहीले भनी पनि रहेका छन्। अन्य पार्टीहरूको अवस्था पनि त्यस्तै छ, देशमा हुँदैछ कि? हामी आज यो कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेलसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यहाँलाई बडा दशैं 2079 को शुभकामना हाम्रा तर्फबाट। धन्यवाद मेरो पनि यहाँलाई। कुराकानीको सुरुवात यही बडा दशैं 2079 अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन जारी गर्नुभएको भिडियो सन्देश हो त्यहाँबाट सुरु गरौँ भन्ने लाग्यो। आजको मुख्य विषयवस्तु पनि यसैमा छ है। जस्तो उहाँले त्यो भिडियो सन्देशमा प्रश्नसँग धेरै कुरा भन्नुभएको छ, त्यसको एउटा मुख्य अंशका रूपमा लिएर यहाँलाई म सोध्दैछु। जस्तो उहाँले के भन्नुभएको छ भने डेढ दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यतालाई सिद्ध गरेको छ भनेर भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? अब यो पूर्व राजा ज्ञानेन्द्रबाट बडा दशैँको अवसरमा जुन राजनैतिकसँग तपाईँको त्यो भाषा, उहाँको भाषाले राजनीतिसँग बढी नेपाली जनताको बिचमा शुभकामनाका नाममा राजनीतिसँगको असन्तुष्टि त म भन्दिनँ, वास्तविकै यही भइरहेको छ। त्यो सन्दर्भमा आएको चाहिँ एउटा कुरा, रोहितजी, हामीले पूर्व राजा ज्ञानेन्द्र पूर्व झिक्दिनु भयो भने राजा ज्ञानेन्द्र हिजो त्यो पनि हो नि त मैले तपाईँसँग यहाँ तपाईँको संवाद गरिरहँदाको कति कुरा लागेको कुरा गर्छु होला, कति कुरा म परिवेशलाई हेरेर गर्छु होला, तर त्यो हैसियत त्यो परिवेशमा बसेको व्यक्तिको त्यो यो जुन आवाज आयो नि, यो आवाजसँग नेपालका अहिलेका वर्तमान राजनीतिक दलहरू कति सचेत भए मलाई लाग्छ। अब उहाँले त्यो कुण्ठा मात्रै बोल्नु भएको हो, ठिक छ, उहाँहरूलाई अझ अहिले राजनीतिक दलहरूलाई जुन ढङ्गले जान छुट भयो, यदि होइन भने यदि राजनीतिको मर्मभित्र
विगतमा शासकीय अधिकार त्यही पनि पुस्तौँदेखि त्यही पनि नेपाली माटोसँग यो शाहवंशको अचम्मै तपाईँको सम्बन्ध छ है हो त्यो कारणले त्यो वेदनापूर्वक अब भावना बगेको हो कि भविष्य बगेको हो त्यो कुरा चाहिँ मैले नि अहिलेसम्म चाहिँ मलाई भावना मात्रै जस्तो लाग्दैन उहाँले यहाँ जे भन्नुभयो नि जे जे बोल्नु भएको छ यो यहाँसँगको यो कुराकानी सुरु गर्नुभन्दा अगाडि उहाँको त्यो भिडियो सन्देश यहाँ र म दुवैजना बसेर पुरै हेरौँ तपाईँलाई त्यो हेरिसकेपछि नि उहाँको त्यो भिडियो सन्देशमा उहाँले व्यक्त गरेका कुराहरू चाहिँ यो वास्तविक कुरा नै हो नि यथार्थ नै हो नि भन्ने चाहिँ ज्यादा लागिरहेको छ या आरोप पनि छ है त्यसमा उहाँको त्यो कुण्ठा पनि छ त्यसमा भन्ने चाहिँ लागिरहेको छ अब मैले चाहिँ दुइटै कोणबाट हेरेको छु दुइटै कोणबाट कानेर हेरेको छु भने यही जब जस्तो तपाईँको यही कुरा शाहवंशको खलकहरू अरूले बोलिदिएर त हुन्न थियो नि त नेपालको राजकीय नेतृत्व गरेको कुनै समयको त्यो व्यक्तिले तपाईँको हदैसम्म स्वीकारेको हो नि त मैले भने त्याग भने के त्याग जसले राजगद्दी हो त्यो गणतन्त्रले राजगद्दीलाई विस्थापित गर्दा हुन्छ भनेर चुप लागेर झन्डै दुई दशक भने भइहाल्यो नि यो 62-63 हो अब हामी 79 त हिँडिरहेछौँ अझै त्यहाँ त 15 वर्षको कुरा गरेको छ होइन मैले के देख्छु भने त्यहाँ यो चाहिँ नाजायज कुरा आयो पब्लिकले नरुचौ नि हामी राजनीतिक मान्छेले के भन्दा पब्लिकको ओपिनियन पनि बुझ्नुपर्छ के भन्दैछ पब्लिक त यसमा तपाईँको तपाईँले भ्युज पनि हेर्नु होला श्रोता त अब त्यो भ्युज भने श्रोता त होला नि यति धेरै बढेको छ त्यो चासो बढ्नु भनेको के हो समर्थन बढ्नु होला नि त यहाँ कुनै दलको नेताले कुनै कुरो राजनीतिक कुरो गर्दा त्यहाँ सकारात्मक नकारात्मक आउँदै गर्दा हामी त्यसलाई प्रतिक्रिया दिँदाखेरि चाहिँ राम्रो उसको बढी आएको ठिक हो भन्ने यहाँ आयो चाहिँ बेठुक हुन्छ र मलाई सँग लागिरहेछ मैले तपाईँकै यही मिडियामा कुनै दिन भने होला नेपाल सरकारले तोकेको निर्वाचन आयोग मार्फत तोकेको निर्वाचन मितिमा निर्वाचन नहुन सक्छ है रोहितजी यो मैले भने जस्तो लाग्छ है यहीँ र अहिले तपाईँको यो चाहिँ वास्तवमा आउने भनेको नवमीको दिन फुलपातीको दिन अष्टमीको दिन दशमीभन्दा यता आउने हो कि त यो एकैचोटि 5 दिन अगाडि आइरहेछ 6 दिन अगाडि अघिल्लो वर्ष नि लगभग यस्तै भएको थियो अब तर त्योभित्र चाहिँ अहिले चाहिँ नितान्त के छ भने भएका मैले गल्ती गरेको छु त्यो गल्तीको मलाई विवेकपूर्ण ढङ्गले गल्ती गरेँ भन्ने फिलिङ छ मैले व्यक्त गर्न नसकेको कुरा चाहिँ पूर्व राज्यबाट आयो अब गर्ने कि तपाईँको पार्टीका माथिल्लो तहमा रहेका नेताहरू भनौँ या अन्य पार्टीका नेताहरूको कुरा गरौँ केहीले चाहिँ प्रतिक्रिया दिए केहीले है तर धेरैले चुपचाप बसे तर योभन्दा अगाडि हेर्ने हो भनेदेखि नि पूर्व राजा ज्ञानेन्द्र शाह कहीँ गएर नाच्दाखेरि पनि बुरुक्क उफ्रिन्थे केही भन्थे मन्दिरमा दर्शन गर्न जाँदाखेरि पनि ए धुन्दा नै भयो भने जसरी आफ्ना थान्कामा बस है भनेर औँला ठड्याउँथे अहिले त्यो औँला ठड्याएको या चर्को स्वरले बोलेको त्यो सुनिएन कि त्यो औँला ठड्याउने त्यो हिम्मत नै हारिसके नैतिकता गुमाइसके या गुमाइसक्नुभयो भनौँ न तपाईँ नि त्यही पार्टीको नेता हुनुहुन्छ त्यो गुमाइसकेर चाहिँ यस्तो भयो कि के हो यो चाहिँ अब नैतिकता त गुमेको हो थोरै तपाईँको वैधानिकताको पाटो गुम्न बाँकी हो अब तपाईँले भने सत्य बोल्नुपर्छ मिडियामा अब पूर्व राजाले दिएको वक्तव्यसँग सायद अहिलेसम्म दिएको वक्तव्य उनले शासन गर्नुभन्दा पछि दिएका वक्तव्यमा यो चाहिँ घनीभूत राजनीतिक वक्तव्य छ र यो वक्तव्य हेर्नुहोस् अघि तपाईँले भन्नुभयो मन्दिर जाँदा केही बोल्दा तपाईँको अब नामै लिएर किन भन्यो नेताहरूले अब देशबाट बाहिर जान नदिने अब नारायणी त कहाँ पाउनु त्यो निर्मल निवासबाट पनि बाहिर जान नपाउनेखेरि उहाँहरूको हुङ्कार हुन्थ्यो त्यो नभएको कारण चाहिँ किन भन्दा त्यो नैतिकता चाहिँ उता गुमेको यता नेपाली जनताबाट त्यो तपाईँको नैतिक बल चाहिँ कतै कतै राजा पूर्व राजालाई पाइरहेको हो कि प्राप्त भइरहेको हो कि जस्तो छ त्यो देखिन्छ के तपाईँ किनभने मान्छेले जब चाख्छोपूर्वक कसैलाई खोज्यो भने त्यसको महत्त्व त होला नि होइन र
जस्तो अघि तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो, चुनाव नहुन पनि सक्छ भन्ने कुरा अघिल्लो अन्तर्वार्तामा यहाँले कुनै ढङ्गले जो व्यक्त गर्नुभएको थियो, अहिले पनि छोटो रूपमा त्यो कोट्याउनु भयो। यो भिडियो सन्देश हुन त पूर्व राजा या उहाँको सचिवालयले ड्राफ्ट गरेर उहाँले त्यो भन्नुभयो होला होइन, तर यहाँले भने जस्तो त्यो नैतिक बल हुन्छ नि जनताबाट प्राप्त भएर उहाँले त्यो बोल्नुभयो या कहीँ कतै बाट पनि त्यो बल उहाँलाई प्राप्त भयो होला र यो चुनावसँग कहीँ कुनै ढङ्गले जोडिएको छ, चुनाव नै नहुने गरी ठुला जस्तो परिवर्तनहरूको कुरा गर्ने हो के हुने हो भनेदेखि, जस्तो यो दसैँ चाडबाडका बेलामा केही न केही त्यो आएको त्यो इतिहास छ क्या हामीसँग। अब यहाँले भन्नुभएको भएको कुरामा अलिकति पृष्ठभूमितिर जानुपर्ने भयो। सर्वोच्च अदालतको संसद बहाली सम्बन्धी मुद्दामा वकिलहरूले न्यायाधीश माग बढे बमोजिम त्यो बहस गर्ने वकिल न्यायाधीश नतोकिन्जेलसन के भयो। सर्वोच्च अदालतको न्यायाधीशहरूले संसद पुनर्बहालीको मुद्दा हेर्ने बेलामा फलानु फलानु न्यायाधीश नभइकन त्यो मुद्दाको सुनवाई हुनु हुँदैन, बहस चल्नु हुँदैन भनेर कसले आन्दोलन गरेको थियो? वकिलहरूले हो। अनि त्यहाँबाट आएको परिणाम यो लामो व्याख्या हुन्छ, परमादेश जारी भयो। परमादेश जारी भएर यो मितिमा यति समयमा फलानै व्यक्तिलाई शपथ खुवाउनु भन्ने के भयो? त्यो दिन न्यायपालिकाले वकिलहरूले न्यायपालिका कु गरेका थिए, न्यायपालिकाले संसद कु गर्यो, को प्रधानमन्त्री भयो गौण कुरा, मेरै पार्टीको सभापति भयो प्रधानमन्त्री। अनि त्यो संसदले केही समयपछि महाभियोग लगायो नि न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई, अहिले नजरबन्धनमा छन् क्यारे नि हो। अब त्यो कुही कु चल्दै चल्दै जाँदा कहिलेकाहीँ राष्ट्रपतिको कुरा नि जोडिएको थियो। अहिले यहाँ तपाईँको अर्को कुरा यहाँले भन्नुहोला नभन्नुहोला, आफ्ना नागरिक बाहिर बाहिर नागरिकभित्र हुने हो कि भन्ने कुरा नि त्यहाँ उठे जस्तो लागेको छ, उहाँले त्यो पनि भन्नु, त्यो पनि उठाए जस्तो लागेको छ। त्यो यो कुरा के भने त्यो नागरिकता विधेयकमा त्यो विधेयक यस्तो हतार हतार किन आउनु पर्यो? मैले दुईवटा कुरा हेरेको छु कि न्यायाधीशको महाभियोगलाई छ महिनापछि फैसला गर्न यस्तो तपाईँको महाभियोग समिति बनाएर ले टार्न मिल्छ? महाभियोग समितिले छानबिन गर्ने हो, लाउन योग्य थियो या छैन तपाईँको रिपोर्ट दिने हो। तर महाभियोगै यसैले लगाएको नाममा अहिले प्रधान न्यायाधीश नजरबन्दमा छन् होइन? हो त्यो मैले भने कि यो श्रृङ्खलाबद्ध नेपाली राजनीतिमा को छ? हाम्रो दिमागमा के छ भने हतियार बाट भएको कु मात्रै कु सम्झिने मानस पटल भएको मुद्दा मात्रै हो। यहाँको डेमोक्रेसी बरु गणतन्त्रका नाममा डेमोक्रेसीलाई एकदम घनीभूतसँग तपाईँको प्रजातन्त्रवादी भनेको चाहिँ त्यही पूर्व राजा ज्ञानेन्द्र हो। कसैले मानेन भन्छ किन, जिकिर गर्ने ठाउँ थियो त्यो बेला सुरुक्कन निक्लिएर जुन उनी निर्मल निवास गइदिए नि र त्यो मान्छे यही माटोमा बस्यो, सान मान गुमेको छ। तपाईँ मान्नुहोस् एउटा मान्छेलाई एउटा पार्टीको केही न केही पद त गुम्दाखेरि ऊ तपाईँको के हुन्छ, डिप्रेसनको औषधि खान थाल्छ। त्यति सानो मन बोकेकाहरू नै कोही भए होलान् कोही नभए होलान्, अनि तिनले नेतृत्व र निर्णय गरेर नेपालको राजनीति चलेछ त र त्यो भएको हुँदा नेपालको सन्दर्भमा बाह्य हस्तक्षेप बढेको कुरा त्यहाँ निक्लेको छ। यो हामीले हिजै भनेको हो, बाह्य हस्तक्षेपभित्र नि स्वार्थ नमिल्ने समूहहरूको बिचको तपाईँको बेमेल पनि होला, त्योभित्र कुन तत्त्वले कसलाई समायो होला। र मैले आज भन्नै पर्छ यो मिडियामा, माओवादी नकाब लगाएर प्रचण्डहरू युरोपियनहरूको निर्देशनमा यहाँ तपाईँको माओवादी जनयुद्ध उनीहरू भन्छन्, म त हत्या हुन्छ अझै पनि भनिरहेको छु यिनीहरूले गरे। अब हाम्रो शेरबहादुर पा देउबा पार्टी फोरेर गएर फेरि आएर तपाईँको प्रधानमन्त्री चरण चरण हुने परिस्थिति पनि मैले के देखेँ भने, जुन दिन तपाईँको विश्वनाथ उपाध्यायले संसद बहाली गर्दा त्यही शेरबहादुर देउबा प्रधानमन्त्री भयो नि, त्यहीँदेखि श्रृङ्खला रहेछ। त्यस्तो तेस्रो मुलुकको
त्यसकै श्रृङ्खलामा धर्मनिरपेक्ष भनेर हामीले बुझ्नु पऱ्यो कि अब धर्मनिरपेक्षलाई तपाईँको क्रिस्टियनिटी भएर मतदाताले बुझिएको छ, आम मान्छेले बुझिएको छ, गणतन्त्रलाई माओवादीको व्यवस्था भएर बुझेको छ, अनि यो दुइटै कुराले नेपालमा समस्या उत्पत्ति भएको छ। तर त्यो तपाईँ सबै कुरा स्वीकारेर निर्मल निवास जाने ज्ञानेन्द्रले आज 15 वर्षपछि संसदीय व्यवस्थाको कुरा नि उठाएछ, त्यहाँ कार्यपालिकाको कुरा नि उठाएछ, न्यायपालिकाको कुरा नि उठाएछ, हुन त हो नि त, भएकै हो नि त। 5 वर्षलाई संसद खोलेको 157 दिन कि 158 दिन खोले अरे, भत्ता खानलाई पुरै तपाईँको त्यहाँ विधेयकहरू पास हुनका लागि आएका मुद्दाहरू हेर्दा 157 दिन कति दिन हुन्छ, 1800 जान्छ हुनुहुन्छ। कार्यपालिका व्यवस्थापिका त्यो छ, कार्यपालिका सायद प्रधानमन्त्री कार्यालयमा बसेर क्याबिनेट बसेको र पत्रकारहरूले फोटो खिचेको मैले देखेको छैन, भालोटारबाटै चलिरहेछ। के हो क्याबिनेट भनेको, के हो मन्त्री परिषद भनेको, कहाँ बहनुपर्ने हो, के गर्नुपर्ने हो, ऊ भइरहेछ। अब त्यसले गर्दाखेरि न्यायपालिकाको कुरा त कुरै नगरौँ। यो जुन उहाँले भन्नुभएको छ, विद्यमान संविधान र व्यवस्था जोगाउन खोज्दा देश नै दाउमा लाने राख्ने त्यो अवस्था देखियो भनेर भन्नुभएको छ। तपाईँ यसमा चाहिँ सहमत हुनुहुन्छ? होइन होइन, विद्यमान व्यवस्था बचाउनका लागि देशमा दाउमा लगिदियो भए त हामी स्वीकारिहाल्थ्यौँ नि। होइन, विद्यमान व्यवस्था जोगाउनका खोज्दा विद्यमान अहिलेको व्यवस्था गणतन्त्र होइन संघीयता धर्मनिरपेक्षता यो चाहिँ जोगाउन खोज्दा जोगाउने नाममा चाहिँ देशलाई दाउमा राख्न खोजियो भनेर उहाँले जो भन्नुभएको छ। होइन होइन, उहाँले भनेको चाहिँ उहाँले अलिकति व्यवस्था त्यहाँनिर उहाँको पूर्वाग्रह छ, संविधानभित्र संशोधन हुनुपर्छ भन्ने कुरा हाम्रो पनि घनीभूत मागहरू छन्। सत्ता जोगाउनका लागि देशै दाउमा लाने भए, सत्तामा पुग्नका लागि देशै दाउमा राख्ने भए, यो चाहिँ दलहरूको नेताले गरेको छ, म कुनै दलको आबद्ध भए नि भन्छु। त एउटा कुरा के भने, मुलुक बचाउनका लागि व्यवस्था बचाउन होइन, मुलुक बचाउनका लागि हो ज्ञानेन्द्रले सत्ता त छाडे हो नि त, सस्तै गयो नि त। तर अहिलेका दलहरूले सत्ता बचाउनका लागि मुलुक दाउमा लाओ, त्यो उहाँको अब कुन दृष्टिकोणले भन्नुभयो, उहाँलाई उहाँले अब एउटा व्यवस्थाबाट अर्को व्यवस्था प्राप्ति हुँदा उहाँको विरासत घुम्दाखेरि त्यो अनुभूति भएर त्यो कुरा राख्नु पनि भयो होला। तर अहिलेको राजनीतिक व्यवस्था भित्रै संशोधन खोज्ने हो, जति असहमति भए नि। अब यो त ज्ञानेन्द्रै भएर म बोल्न नि सक्दिनँ, मैले बोल्ने भनेको बहुदलीय संसदीय व्यवस्था, त्यहाँ अघि भनेको सुनेको छु, मैले पनि राम्रैसँग हेरेको थिएँ, संसदीय व्यवस्था भित्र हुनुपर्ने काम हो कि भएन, देशले त्यो अन्तर्गत देशले सुरक्षा पाउन सकेको छ कि छैन, जनताको त्यो मनोभावना तपाईँको पुरा भएको छ कि छैन भन्ने जोरदार कुराहरू उठाएको छ, र अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध सुधारको कुरा उठाएको छ। सो त्यहाँ भएका कुरामा तपाईँ र मैले मिडियामा जित्नका लागि म फलानु पार्टीको हुँ, यो चाहिँ नराम्रै हो, त्यो पूर्वाग्रही ढङ्गले भन्नलाई त जसरी भनौँ, तर यदि सत्य बोल्नुहुन्छ भने, मैले कहिलेकाहीँ भन्छु पत्रकार पनि र पत्रकारितासँग साक्षात्कार गर्नेले नि सत्य पोताम बदेत वाचन मनस पोताम समाचारित, सत्य तथ्यमा आधारित भएर भन्ने हो भने यो विषयमा पूर्व राजा ज्ञानेन्द्रले होइन, हर नेपालीले उठाउनु पर्ने थियो, उनले चाहिँ तपाईँको बडो उनले उठाएको कुरामा म त असहमत हुने ठाउँै छैन त, म के गरौँ, म असहमत भइदिएर हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जे विषय उठाउनुभयो भिडियो सन्देश मार्फत जे भन्नुभयो त्यसमा तपाईँ सहमत हुनुहुन्छ? होइन होइन, म सहमत किनभने तपाईँको सत्यता त स्वीकार्ने होला नि, म ज्ञानेन्द्रले उठाउँदै गर्दा गरेको कुरा सत्य कुरा नि अस्वीकार गर्ने त त्यो चाहिँ म सक्दिनँ। तर विकल्प चाहिँ फेरि यो संसदीय व्यवस्था, अब यानि लोकतान्त्रिक गणतन्त्र भनौँ, यो गणतन्त्र भनेर अलिकता गणतन्त्र मात्रै नभनिदिनु होला, यो संसदीय व्यवस्थामा आधारित बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा अब उहाँले पनि राजनीति गर्ने छुट छ, त्यो हैसियत घनीभूत छ, किनभने देखिएको छ नि त, हमिज कर्दै पनि तपाईँको त्यहाँ फर्केर आएर राजा भए, राजाको सन्तान फर्केर आएर राष्ट्रपति भएको छ नि त, त्यसले गर्दा उहाँले उठाएको कुरा सबै ठिक छन्। तर अब म नारायणहेटी जान्छु, त्यहाँ जानका लागि यो मुद्दा बनाउँछु भन्नुभएको भए फेरि यी अहिले दलहरूले गरेको अपराधका को विष पिएर नीलकण्ठ भएर नि हामीले डेमोक्रेसी बचाउनुपर्छ, डेमोक्रेसी बचाउने नाममा अटोक्रेसी त हामी रोज्दैनौँ,
त्यो कुरामा फेरि अब अहिले दलहरूले च्याप्न पाएको कारणै त्यही त हो नि दलका नेता जुन कोर्स करेक्सन भनेर उहाँले भन्नुभयो कोर्स करेक्सनको जुन अपरिहार्यता तपाईँहरूलाई चाहिँ त्यो फिल हुन्छ कि हुँदैन बाहिर जस्तो टेलिभिजनमा भन्ने मिडियामा भन्नेको त्यो औपचारिक कुरा एउटा होला होइन भित्र मनमा लाग्छ कि लाग्दैन साँच्चै गलत भइरहेछ ठिक भइरहेको छैन भनेर त्यो तपाईँले नै अघिदेखि स्वीकारिरहनु भएको छ स्वीकारिरहनु भएको छ यो राजनीतिक कोर्स करेक्सनको अपरिहार्यता उहाँले भनेको जस्तो देख्नुहुन्छ देखिरहनु भएको छ कि छैन होइन परिवर्तन त हुन्छ हेर्नुहोस् त्यो चाहिँ फेरि तपाईँ कहिले पनि के हो भने यो 2046 सालको परिवर्तन देखेको थियो होला त पञ्चहरूले जिम्मेदारी छन् नेताहरू ती नेताहरूले बहुदल आउँछ भने सोचेका थिए होला नि आयो बहुदलमा हामी थियौँ यो लोकतन्त्र चाहिँ भन्ने हाम्रा लागि शब्द ल्याएर गणतन्त्र सङ्घीयता यो धर्मनिरपेक्ष त आउँछ भन्ने तपाईँहरूले मेरो कल्पना थियो आयो नि कोही बेला के हुन्छ भने नि मोटर बाटो इन्डिङ भएपछि टर्निङ फेरि एकछिन फर्किन गाह्रो हो फर्केर अर्को बाटो पुरानै बाटोतिर फर्किनु सक्छ त्यो चाहिँ यसको मतलब उहाँलाई लागु हुन सक्छ मलाई लागु हुन सक्छ मेरो लागि बहुदलीय व्यवस्था 2047 सालको संविधानसँग आधारित भएर व्यवस्था फर्किनु सक्छ यो त दुनियाँको छ नि त माग त यो देशको यो राजनीतिक मोटर भनौँ न पुरानै बाटोतिर फर्किँदैछ फर्किन्छ सम्भावना होइन होइन पुरानै बाटो भनेर मैले भने कि नेपालको सन्दर्भमा यो व्यवस्था प्रतिकूल भएको कारण के हो पत्ता लगाउनु पऱ्यो कि भने यो व्यवस्था प्रतिकूल कहाँनिर भयो भने हामीले यो प्रदेश निर्धारण गरेर यत्र मन्त्री 150 मन्त्री छ हामी 240 सांसद पाल्न नसकेर हामी परिवर्तन खोजेको आज 800-900 सांसद छ खर्चको भोल्युमहरू कति बढेको छ हेर्नु न अब तपाईँको अहिले विकास बजेट कति खर्च भयो साधारण खर्च कति भयो कति भेहिकलमा गएछ ल मान्नुहोस् यो हामीले नुन तेल खाद्यान्न किनेको इन्धन किनेको कुरा छोडिदिनुहोस् के त्यसले गर्दाखेरि यो व्यवस्था नेपाली जनताले भोग्न उनीहरूलाई भोग गर्नेवालाले त मजा छ पाल्न सक्दैन है यो पाल्न सक्दैन सम्भव छैन त्यसले गर्दा कोर्स करेक्सन त्यसको लागि त ज्ञानेन्द्रको नि हामी सहयोग लिन्छौँ नि कस्तो सहयोग जस्तो कोर्स करेक्सन हामीले गर्न जरुरी के छ भने हामीले जिल्ला तह स्ट्रङ गराउने हो कि स्थानीय तहलाई बढी स्ट्रङ गराउने हो कि प्रदेशलाई कोल्याप्स गर्ने हो कि संविधानमा धर्मनिरपेक्ष भन्नेले तपाईँको क्रिस्चियनिटी नै आएको हो यो त युरोपियनहरूको पादरीहरू नै यहाँ डे टु डे आउने र उहाँको हामीले पास्टरको तपाईँको धर्म कुरा धार्मिक कुरा सुन्न पर्ने हो भन्ने फिलिङ छ गाउँमा तपाईँहरू म यहाँ सहरमा बसेर टेलिभिजनमा कुरा गरिरहेको जस्तो छ र बाबु धर्मनिरपेक्ष भने क्रिस्चियन आओ भन्छन् नि हामीले देशमा बसेका देशवासी ल देशलाई संरक्षण गर्न तिनलाई चित्त बुझाउनु पऱ्यो नि त्यसो लागि धार्मिक स्वतन्त्रतासम्म जाने हिन्दू अधिराज्य भन्दा नि त तपाईँको यो त्रिचन्द्र कलेज अगाडि त जामे अहिले नि छ यो पञ्चायत पनि थियो नि होइन र अनि पहिलो फर्स्ट जेनेरेसनको डक्टर राजेन्द्र रङ्गनले क्रिस्चियन कम्युनिटीलाई बिल्डअप गरेको हो नेपालमा भने सुन्छु म त्यसले गर्दाखेरि हामी हिन्दू अधिराज्यमा नि धार्मिक सहिष्णुता र स्वतन्त्रता भएको मुलुक यहाँ त्यसलाई किन लेख्नु पऱ्यो के धर्मनिरपेक्ष भन्ने कुरा के अहिलेका नेताहरूले दसैँमा टिका लगाएनन् होला बाउबाजा तिथि श्राद्ध गरेनन् होला यिनीहरू भैँसी पूजा गर्न गए कोही कालो बोको काट्न गए कोही मनोकामनासम्म दर्शन गर्न गए कोहीले आमा मरेको कि बाउ मरेको बेलामा क्रिया गरेनन् मैले भने कि यिनीहरूको मर्जीले मुलुकको सनातनतालाई खलबल गरेको छ नि त्यो खलबलभित्र तपाईँले अघि भनेको बाटो पुरानो बाटो यसलाई पुरानो नभनिदिनुहोस् कि हामीसँग स्थायित्वटा 4-5 कुरा नहो 3 कुरा विशेष त भूगोलको लागि राजा संरक्षक थिए राजनीतिमा आउने बित्तिकै गडबड भयो हो तपाईँको मेरो राई नेवार तामाङ अब एनिबडी जो हाम्रो एउटा सनातन छ क्या त्यो सांस्कृतिक सनातन त्यसले हामीलाई तपाईँको मजाले अरूले जगाडे भन्छ म संयोजन गरे भन्छु त्यसले बचाएको थियो त्यो आज डिस्टर्ब भएको छ अब मान्नुहोस् नमान्नुहोस् नेपालको प्रजातन्त्रको पहिलोपल्ट उद्घोष गरेर जहानियाहरूसँग लड्ने गल्ती गरे होला त्यो नेपाली कङ्ग्रेस अब यो 3 गुरु गुमेको छ सनातन धर्मनिरपेक्षले गुमाइदिएको छ अब राज संस्था राजनीतिमा आइदियो
उसले तपाईँको त्यो कम्तीमा हेडर त स्टेट क्या त्यो उसले गुमाएको छ. अब बाँकी थियो डेमोक्रेसीको नेपाली कङ्ग्रेसको डेमोक्रेसीले बचाउने पार्टी प्रचण्डले चलाएछ. अनि यो तिनटै मेजर कुरा नभएपछि तपाईँको कोर्स करेक्सन गर्नुपर्ने ठिकै भने हो त्यो त म त यो तपाईँहरूले हुन्छ नि तपाईँहरूलाई नै लागिरहेछ तपाईँहरूको पार्टी अरू पार्टीले भयङ्कर भयङ्कर गल्तीहरू गरिरहेछन् गरिरहेछौँ भन्ने त्यो लागिरहेको छ. जस्तो राजा त्यति बेला राजनीतिमा आए राजगद्दीबाट त्यो प्रधानमन्त्रीको कुर्सीमा उनी बसेर त्यहाँ बिग्रियो त्यसरी चाहिँ बिग्रियो नभएदेखि त्यो भूगोल त राजाले बचाएका थिए भन्ने जो आशय यहाँले व्यक्त गर्नुभयो नि भन्नुभयो नि तपाईँहरूले कति ठुल्ठुला गल्ती गर्दाखेरि त्यसको सजायको भागीदार खास नहुने हुनु नपर्ने उहाँले जो गल्ती तपाईँले भन्नुभयो त्यो एउटा गल्ती नै गर्नुभएछ भने पनि एकपल्टलाई माफी दिएर फेरि नारायण हेटीमा उहाँलाई पुनस्थापित गरे के हुन्छ? होइन होइन तपाईँले पहिलो कुरा भन्नु नि त हामीले गरेका गल्ती के त तपाईँहरूले त हामी राजनीतिक दलहरूले गरेका गल्ती के जस्तो अहिले भनिरहनु भएको छ नि त्यही धर्मनिरपेक्षता यो सङ्घीयता होइन त्यस पछाडि जे जे उब्जी तपाईँलाई यो कुरा पक्का गल्ती हो भन्ने लागेकै छ नि त जे जे मैले त भने म राजनीतिक दलको मैले त भने तपाईँहरूले जुन गल्ती गऱ्यौँ भन्ने तपाईँहरूको मनमा जसरी लागिरहेको छ भने राजाले त्यति बेला गरेको गल्ती एउटै गल्ती त रहेछ नि होइन त्यसका लागि उहाँलाई माफी दिएर फेरि यो चाहिँ तपाईँ सिंहासनमा बसाल्ने के हुन्छ सिंहासनमा बसाल्ने कुरा त तपाईँको के छ भने नेपालमा प्रजातन्त्र या गणतन्त्र या आन्दोलन हिंसक आन्दोलन बाह्य शक्तिहरूको बलमा आएको छ गरिएको छ. अब कुनै शक्ति ल्याएर राख्यो भने त म नाइ भन्न के चाहन्छु नेपाली जनताले राजा राहानी गद्दीमा चाहिँ कल्पना गरेको छैन त्यो कुरामा मेरो सहमत पनि छैन म किनभने अब फेरि मैले राजा पुनर्वाली हुनुपर्छ अब आयो भने त गर्नुहुन्छ के त यो किन भनिस् भन्नुहुन्छ भने मैले नेपालको प्रजातन्त्र प्राप्तिका लागि नेपाली जनताले लडेको छ र अर्काको निर्देशनमा लड्दै कसैलाई कुनै शक्तिलाई कुनै शक्तिसँग असहमत हुँदा अर्को तपाईँको माइनोरिटी शक्तिलाई उठाएर तपाईँको यहाँको स्वार्थ सिद्ध गर्न पल्केका बाह्य शक्तिहरूको चलखेलमा राजा आयो भने आउँछु त्यो चाहिँ म भन्न सक्छु कि राजा आउँदा बाह्य शक्तिको चलखेलमा अब त्यो त नेपाली जनता कि जनमतमा जानु पऱ्यो जन्म सङ्ग्रह गर्नु पऱ्यो नि त त्यो कसले गरिदिने सेनाले ल्याउनु पऱ्यो जस्तो बाह्य शक्ति यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता यो घोषणा गर्दाखेरि पनि बाह्य शक्ति अब जस्तो राजा फर्किने भयो भने पनि त्यो बाह्य शक्तिकै कारण हुन्छ नेपाली जनता यहाँका कारणले केही हुँदैन नेपाली जनता एउटा हुन्छ के हुन्छ यो पाँच पाँच वर्षमा हुने चुनावमा कोही आशले कोही त्रासले कोही ईर्ष्याले आफ्नो ढङ्गले एकछिन स्वस्तिक छाप छपाउँछन् त्यति हो यिनका अधिकार यो हो त्यो आश पनि पैसाका बिटा बाहिरबाट आउनुपर्छ रे अनि यहाँ बाँड्छन् रे त्यही भन्छन् अब त्यो भएको त्यो त तपाईँको अब विभिन्न कोर्सको भएको छ निर्वाचन तर वास्तविकता रोहितजी हामीले भन्ने हो भने तपाईँले दुईवटा कुरा आज विशेष महत्त्वपूर्ण उठाउनु भयो पूर्व राजा ज्ञानेन्द्रको शुभ दशमीको विजयादशमीको उपलक्ष्यमा आएको अब एक खालको त्यो शुभकामना मन्तव्य हुनु पर्थ्यो त्यो राजनीतिक वक्तव्यको रूपमा आएको छ यो भित्र यो ठिक थियो या बेठिक थियो भन्नुभयो उहाँको वक्तव्यमा मेरो कुनै असहमत हुनुपर्ने मैले ठाउँै देख्दिनँ एक तर उहाँले त्यो वक्तव्य आफ्नो कुण्ठाले गर्नुभयो या अहि मैले तपाईँलाई बाह्य जोड्न लागे कुनै बाह्य जगतको प्रभाव छ बोलिदिनु पऱ्यो भनेर बोल्नुभयो त्यो उहाँको कुरा हो यदि राज संस्था नेपाली जनताको प्रिय थियो भने जाँदा नि जाँदैन थियो नेपाली जनताले राज संस्था अन्त्य गरेको पनि होइन त्यतिखेर पनि अन्त्य गर्ने बाह्य शक्ति थियो यो भन्नु पऱ्यो क्या यो वास्तविकता हामीले भनेनौँ किनभने उनको सन्निकट परमाधिपतिलाई उनको सेनाले साथ नदिएको हो कि नेपाली जनताले दोहोर नदिऊ न पूर्व राजा ज्ञानेन्द्रले अड्डी कसेर सिंहदरबार नछोडेको भए पनि के पो हुन्थ्यो त्यो उनले छाडे लुरु लुरु आदर्शले छाडे भनेर म मानिरहेको छु र जसले छ माथि उसले छोड्यो छोडिदिएपछि अनि अब जाँडा तिहीँ जाने हो कि अघि मैले भने मोटरको कुरा छ नि यो मोटर तपाईँको गन्तव्य कहाँसम्म उनको लागि बारियर छैन त्यहाँसम्म जान्छ सायद यही बारियर फर्किन्छ कि त्यहीँ बस्नु पऱ्यो
त्यहाँ बस्दाखेरि चाहिँ तपाईँको प्यासेन्जरले मान्नेवाला छैन. अहिले जसरी जुन मोटर जहाँ पुगेको छ नि त्यसलाई मोटर मान्ने हो भनेर जहाँ पुगेको छ नि अब यहाँबाट थप अगाडि बढ्न सक्छ या अब यहाँबाट न त अगाडि बढ्न सक्छ न त पछाडि नै फर्किन सक्छ यही अवस्थामा रहिरहन सक्छ. नेपाली राजनीतिक दलले खने मोटर बाटो हो. नेपाली राजनीतिक दलले डेमोक्रेसीको मोटर बाटो खने हो. होइन मोटर बाटो कहाँ छ कहाँसम्म पुगिसक्यो एउटा हो कि जस्तो जुन मोटर यति बेला जहाँ पुगेको छ नि त्यहाँबाट थप अगाडि बढ्न सक्ने तपाईँले देखिरहनु भएको छ या सक्थ्यो पछाडि चाहिँ फर्किसकेपछि सक्थ्यो मजाले सक्थ्यो. यो राजमार्गै गलत ढङ्गले डिजाइन भएको थियो अनि यो राजमार्ग गलत ढङ्गको डिजाइन मैले यसलाई उदाहरणको रूप भनिरहेको छु र यो राजमार्ग सगरमाथा लाने राजमार्ग लुम्बिनीतिर फर्काइदियो भने के हुन्छ नेपालमा यो संविधान लेख्ने बेलामा. संविधान हेर्नुहोस् राजालाई तपाईँको त्यो हामीले होल्ड गरेका थियौँ नि हेड अफ द स्टेटबाट होल्ड गरेर संविधानले तपाईँको 64 नै डिक्लेरेसन गरेको हो जेठ 15 गते हामीले त 63 एक डेढ वर्ष थियो नि त्यो बेलासम्म राजनीति ठिकै थियो त्यो बेलासम्म ठिकै थियो. जब 2070 आएर पनि त्यसलाई तपाईँले हेर्नु फर्केर हेर्नुपर्छ. संविधान जारी नहुन्जेल पनि ठिकै थियो. जब संविधान जारी भयो नि संविधान जारी हुँदा नेपाल चाहिँ तपाईँको धार्मिक दृष्टिकोणले हिन्दू नै हो चाहिन्छ भन्ने टोली इन्डियामा जितिरहेको थियो. हिन्दू अन्त्य गर्ने चोरी पराजित भएर त्यो आयो नि त. अब त्यही जोडमा संहिता विरोधी चाइनिजहरू थिए. यो प्रदेश चाहिँ चाइनिजलाई चाहिएको थिएन त्यो बुझिन्छ क्या. चाइनासँग लन्तन गर्नेहरूको अलिकति कुरा बुझ्नेहरूको भन्दा के हो यस्तो छ भन्दाखेरि चाइनिजहरू प्रदेशसँग चाहिँ त्यति खुसी छैनन्. त्यो नाम यहाँ किन भनौँ कि कुन चाहिँ मान्छेसँग सङ्घ धुनले भनिदिएको कुरो फेरि उहीसँग लिनुपर्छ भोलि त्यो थियो. यहाँ राजसंस्था त एउटा तपाईँको स्थायी फिल भएकै रहेछ कि. राजसंस्था स्थायी चाहिँ के फिल भएको रहेछ भने अब यो अवस्थासम्म नेपाललाई ल्याउनु पर्ने मेजर फ्याक्टर को हो कि मेन तत्त्व यो कुरा चाहिँ खोजिन भएपछि अनि यहाँ त हुने अब अमेरिकनहरूको इन्ट्रेस्टमा कहिले युरोपियनले काम गर्यो कहिले भारतीयहरूले काम गर्यो अनि त्यसलाई काउन्टर पार्टको रूपमा कहिलेकाहीँ चिन यहाँ बोल्थ्यो. यहाँको राजसंस्थाले केही सेटलमेन्ट होइन इस्टाब्लिस चाहिँ रहेछ क्या नेपाली पहिचान मोनार्की पहिचान भन्दा नि नेपालको पहिचान चाहिँ राजसंस्थाले दिए रहेछ. त्यो अन्त्यका लागि त्यो मैले अघि भने अघि त्यो नागरिकताको कुरा जोडिया भएर मलाई कता कता फिल भयो कि मैले भनेकै थिएँ मैले सुनेरै भनेको हुँ. नेपाल सरकारको गृह मन्त्रालयमा तिब्बती फेरि हेर्दा एकदम सहज कुरा छ है तात्कालीन समयका खम्बाहरू नेपालमा शरणार्थी भए तिनका नाबालक छोरछोरीहरूले उताको पनि सिटिजनसिप थिएन यताको पाएनन्. अब ती नाबालिगहरू यी तपाईँको समरथ भन्छ नि जवानी भए यी नेपाली हाम्रा चेलीबेटीसँग वैवाहिक सम्बन्ध भयो त्यो वैवाहिक सम्बन्धबाट जन्मेका बच्चा नि आज 20, 22, 25, 30 भइसक्यो कि त्यसले हेर्दा नआए त पाउनै पर्छ दिनै पर्छ. तर त्यो ब्लड चाहिँ के हो भने तिब्बतीयन ब्लड हो. तिब्बतीयन ब्लडलाई दिने यो चाहिँ के हो भने प्रवेशद्वार हो. तिब्बतीयनहरूलाई नेपालमा सिटिजनसिप बनाउने एउटा प्रवेशद्वार चाहिँ त्यहाँबाट सुरु भएको छ. हामीले भन्छौँ नि नागरिकता भारततिर भारती कति तपाईँ बिहारकै मान्छे आयो भने यहाँ अड्डी ठाउँ हुँदैन समग्र भारतको किन कुरा गरिरहेको युपीकै मान्छे आइपुग्दैन. मैले नागरिकता आकर्षमा केही फर्जी हुन्छ केही आउने जाने भयो होला त्यहाँ अब त्यहाँ पनि रियल नेपालीले नागरिकता पाइरहेको छैन हाम्रो यता मधेसतिर. यहाँ पनि तपाईँको नागरिकता पाउनु पर्ने चाहिँ होइन तिनलाई चाहिँ बढी मध्यनजर गरेर यो विधेयक आएको छ नि त्यो कुरा हो कि जस्तो लाग्यो कि मलाई. दिनमा 2000 मान्छे चाहिँ फ्लाइटमा जाने बाहिर समरथ अलिकति तपाईँको जीव ज्यान भएको जवानहरू अनि तिनलाई सिटिजन दिन खोजेको हुँदा यो भित्र अलिकता उहाँको कारुणिक वेदना पनि होला. जस्तो यो विषयमा अब धेरै बेर कुरा नगरौँ एकैछिन चुनावका विषयमा गर्छौँ त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ. जस्तो अहिले
पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको अभिव्यक्ति उहाँले दिनुभयो नि, यो अभिव्यक्ति दिँदाखेरि होस् या पछिल्ला केही दशक यता उहाँलाई फर्किएर हेर्दा, कि पूर्व राजालाई फर्किएर हेर्दा, अझै यसो भनौँ न, गणतन्त्र घोषणा यताका वर्षहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसो फर्किएर हेर्दा उहाँ बढी नैतिकवान लाग्छ तपाईँलाई या तपाईँको पार्टीका नेताहरू बढी नैतिकवान लाग्छ? अब यो तुलना गरेर हेर्दा यो चाहिँ यस्तो हो है फेरि, अब यो यो अलि यो प्रश्नभित्र दुविधा छ, विरोधाभास छ। पूर्व राजा ज्ञानेन्द्रको नैतिकता असल भए पनि राजनीतिक यात्रामा आउनका लागि हामीले उहाँलाई कहाँ छेकेका छौँ? जनमतबाट चुनिएको आवधिक निर्वाचनको जनमतबाट चुनिएको प्रतिनिधिले शासन गर्ने व्यवस्थामा विश्वास गर्ने हामी हौ नि। अब अहिले उहाँको नैतिकता, उहाँ असल हुनुहुन्छ, साधु पनि हुनुहुन्छ, तर हामीले नारायणीमा लगेर तपाईँले शासन गरिदिनु पर्यो भनेर अहिलेका तपाईँको नेकपा एमालेबाट फुटेर गएका माधव नेपाल, ठुलो महान जनयुद्ध अथवा आतङ्ककारी फैलाउने प्रचण्डले हामीलाई शासन गरिदिनु पर्यो भनेर शेरबहादुरलाई भने जस्तो म चाहिँ भन्न सक्दिनँ। उहाँलाई असल हुनुहुन्छ, मेरो पूर्व राजा बहुत असल हुनुहुन्छ, उहाँ आफ्नै अब जनताले गरेका फैसला थियो या कसले गरेका थियो हामीले भन्नु पऱ्यो, जनताको फैसला उहाँले स्वीकार्नु भएको छ, यो जनताको फैसला होइन बरु हामी भनेका छौँ, उहाँले हिम्मत गर्नु पऱ्यो नि त। म जनमत सङ्ग्रहद्वारा नेपालको राजसंस्था स्थापित वा विस्थापित भएर म अड्डी लिएको भए के हुन्थ्यो? त्यसो भए उहाँको यो राजनीतिक पाटोको बहस गर्न मिल्दैन। र राजनीतिक दलको नेताहरूको त दल छ, दलभित्र प्रतिस्पर्धा छ, प्रतिस्पर्धाभित्र कोही नेतृत्वमा छ, कोही नेतृत्व बाहिर छ, तर यो नेतृत्वले गरेको गलत कामका कारण पूर्व राजाहरूले नि भोलि राजनीतिक कोर्स गरे परिवर्तन हुँदा नेतृत्व गर्छन् भन्ने कुरामा गर्दैनन् भन्ने कुरा त भन्न सकिँदैन, गर्छ। यो तपाईँको पार्टीको कुरा गरौँ है एकैछिन। जस्तो तपाईँको पार्टीमा यति बेला चाहिँ यो टिकट वितरणको विषयलाई लिएर भाँड भैलो मचिरहेको छ, कस्तो अनुभूति भइरहेछ? होइन, मेरो पार्टीको टिकट अहिले गठबन्धनमा, जब नेपाली कङ्ग्रेस गठबन्धनमा चुनावमा गयो नि, त्यो नेपाली कङ्ग्रेसको सैद्धान्तिक धरातल खुम्चिएको हो। अब अघि तपाईँले यहाँ कुरा हाम्रो पुरा हुन सकेकै थिएन, नेपालमा राजनैतिक शक्ति जस्तो देखिएर को को पात्रहरूलाई नेतृत्वमा किन ल्याएर छ भन्ने कुरा विश्लेषण नगरिकन यो कुरा थाहै हुँदैन। हामी डेमोक्राट छौँ, हामी प्रजातन्त्रवादी हौँ, म मेरै नेताको पनि गलत कुरा गलत भन्न चाहन्छु। मेरो पार्टीको अहिलेको वर्तमान सभापति चाहिँ पार्टी विभाजन गरेर बाहिरिएको व्यक्ति हो, र पार्टी एकीकरण पनि गिरिजाप्रसादले गरायो, तर त्यो मान्छेलाई कसले चाहिँ फुटाएको रहेछ, कसले जुटाएको रहेछ, र कोसँग सम्झौता रहेछ, अहिले मलाई स्मरण त भयो नि त। माओवादीले मलाई गाउँमा छेक्ने थुन्ने पिट्ने गरिरहँदा मेरो ज्यान धरापमा हुँदाखेरि माओवादी चाहिँ वार्ताका लागि रोज्ने पात्र त शेरबहादुरै हो नि त। प्रचण्डको स्टेटमेन्टले तात्कालीन समयमा शेरबहादुर भए वार्ता गर्छौँ नत्र गर्दैनौँ भनेर हाम्रो शेरबहादुर देवालाई 56 कि 57 पछि किसिनजीले बनाएको वार्ता समय जिउ उहाँ हुनुहुन्थ्यो। आज म त्यो विगत हेरिरहेको छु। अनि तपाईँले भन्नु टिकटको सन्दर्भमा, उहाँ शेरबहादुरले नेपाली कङ्ग्रेसको साइन बोर्ड र तिनै प्रचण्डको माओवादी हो कि के पार्टी हो त्यसको चाहिँ साइन बोर्ड एकै ठाउँमा मिलाएर एउटै पार्टीको रूपमा चुनावमा जाँदै हुनुहुन्छ, यसमा घोर आपत्ति छ, यसमा विमति छ, र मेरो पोजिसनले यो विमतिलाई पब्लिकसम्म अथवा पार्टी कार्यकर्तासम्म जान सक्ने मसँग के रह्यो भने खर खजाना भन्छ नि, अथवा हात हतियार युद्ध लड्ने क्या पार्टीभित्र, त्यो सामर्थ्य छैन। म केन्द्रीय सदस्य होइन, म एउटा पार्टीको महाधिवेशन प्रतिनिधि हो, म यो कुरा म घनीभूत उठाइ मात्रै रहेको छु। र अब यहाँ कहाँनिर छ भने मेरो पार्टीको मलाई अलि गम्भीर कुरा, शेरबहादुर र प्रचण्डले बाँडेको टिकटभित्र भोट हाल्ने या नहाल्ने भन्ने कुरामा म दुविधामा छु। मेरो पार्टीकै महामन्त्रीले कहीँ बोलेको मैले ख्याल पाइरहेको छु। अब यो कुरा मैले कति भन्ने नभन्ने मिडियामा मलाई थाहा छैन। जस्तो कस्तो कुरा भन्दैनस् त? ए अब यो तपाईँले सोधिहाल्नुभयो, हामी स्थानीय तहको निर्वाचनमा गइरहेको थियौँ
र हाम्रो महामन्त्री गगन थापाले त्यो कार्यक्रममा बोल्नु भएको थियो. एकदम सरल र सापेक्षिक कुरा गर्नुभएको थियो है. फेरि त्यसमा कुनै एकदम त्यो कुरा एकदमै ठिक छ. गगन थापाले भनेको कुरा तात्कालीन समयमा ठिक थियो र त्यो ठिक भन्ने मान्छेले अहिले मैले के गर्ने भनेर धेरै कङ्ग्रेसीहरूमा कुरा उठ्यो. कुरा के थियो भने भोट अन्यत्र पार्टीका उम्मेदवारलाई पनि हाल्न पाइन्छ तर पार्टी सदस्य छाडेर मात्रै है भन्नुभएको छ. त्यो तपाईँले भिजुअलै हेरौँ, अडियो भिजुअल हो. आज मैले माओवादी अथवा कुन चाहिँ समाजवादी अथवा को पर्छ मेरो क्षेत्रमा कङ्ग्रेस बाहेक अथवा मेरो मात्रै होइन अन्यत्र साथीहरूको क्षेत्रमा, अब ती साथीहरूलाई पार्टी छोडाएर मात्रै महामन्त्रीजीले भोट हलाउनु लाग्नु भएको छ कि नेपाली कङ्ग्रेसमै राखेर भोट हलाउनु लाग्नु भएको छ, म यो उहाँसँग मैले कुनै दिन सोध्दैछु. अहिले यो तपाईँहरूको जो पार्टीभित्र विवाद बाहिरबाट हेर्दाखेरि उत्कर्षमा पुगे जस्तो देखिन्छ र कतिपयले के भनेका छन् भनेदेखि यो विवाद यत्तिकैमा सीमित रहँदैन, कतै निर्वाचनसम्म पुग्दा पार्टी नै सिङ्गो रहने हो कि होइन त्यो पो आशंका उब्जियो त भनेर भनिरहेका छन्. पार्टी विभाजनकै तहमा पुग्छ भनेर जो आशंका गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ पार्टी विभाजन यस्तो छ कि सग्लो लिडर पार्टी माओवादीले एकतिर ताने होला, अब माओवादीले तानेको पक्षभन्दा अरू असहमत पक्षहरूलाई खडा ओली एक्सर्साइज गरे भइगयो नि त. म भन्छु नेपाली कङ्ग्रेस ए सिङ्गल रहनुपर्छ, एक्लै चुनावमा जानुपर्छ. 30,000 मत भएको नेपाली कङ्ग्रेसको परिणाम अहिले ती लमजुङमा हेर्नुहोस्, 6,000 भएको तपाईँको त्यो के गुरुङरी हाम्रो देवप्रकाश गुरुङलाई उम्मेदवार तोकेको छ, 6,000 मत छ त्यहाँ सोध हेर्नु होला. 30,000 भएले 6,000लाई भोट हाल्नु हाल्न बाध्य बनाइदिएछ भने त्यो असहमत पक्षले अब 3-4 दिनमा केही विद्रोह त गर्ला, तर के छ भने परिणाम आउने गर्छ कि गर्दैन. जति खडौली पनि त रोइरहेछन् नि त. दुईवटा पार्टी मिल्यो भएर विपद गर्ने भएछ. नेपाली कङ्ग्रेसको विद्रोह छ, उहाँले नि त निर्वाचन अब तपाईँको रापोपाल खोज्न जाने, एउटा विवेकशील गो र तपाईँको रविन्द्र मिश्रलाई रापोपा पुर्याएर एमाले काठमाडौँ एक छोड्दैछ एमा रापोपालाई भनेर त्यसरी खोज्ने कहाँ थापे भइहाल्यो नि. कङ्ग्रेसको असहमत पनि गयो हुन्छ, चुनावै जितेर आउँदो रहेछ नि. र यो तपाईँको विभाजन तपाईँले यो मैले के भन्ने खोजेँ भने सग्लो पार्टी ध्वस्त बनाउने काम पहिला कसले गरेको हो? नेपाली कङ्ग्रेस सभापति शेरबहादुरले गरेको हो, त्यो पार्टीभित्रका पदाधिकारीले गरेको हो, त्यो पार्टीभित्रको केन्द्रीय सदस्यले गरेको हो. अहिले मैले तपाईँले विभाजन नै हुन्छ कि भन्दा त विभाजन गरेर वैधानिकता प्राप्त गर्ने त त्यो चाहियो नि त. हाम्रो पार्टीको 40% मत चाहियो, आधिकारिक त केन्द्रीय समिति हो, संसद छैन. त्यो भए भन्दा 40% पुग्नेहरू पुर्याउनु पर्नेहरू के गरिरहेछन्, गुनासो गरिरहेछन्. हामी त फुटाइसक्यौँ. मैले तपाईँको मिडियामा यो त धेरै मिडियामा भनेको छु, म मेरो क्षेत्रमा नेपाली कङ्ग्रेसको चिन्ह हुन्न भने म कुनै चिन्ह लिएर निर्वाचन लड्छु. म नेपाली कङ्ग्रेसका बिचल्ली परेका मान्छेहरूको मत मलाई दिनुहोस् म नेता हुन्छु भन्दिनँ. कोही साथी लडे म सघाउँछु, म विपक्षी पार्टीलाई भोट हाल्नु सक्दिनँ र हाल्दिनँ. र अनि अघि तपाईँले जोड्नुभयो कि निर्वाचन परिणाम कस्तो हुनसक्छ. यो पटकको निर्वाचनमा मैले धेरै पहिला पनि भनेको थिएँ, स्थानीय तहमा खसेको भन्दा 15% मत कम खानेवाला छ. कुलमत अरू थप निर्वाचनको केही प्रक्षेपण गर्न सक्नु हो नि. निर्वाचनको प्रक्षेपण चाहिँ के हो भने यो चाहिँ तपाईँको व्यापार गर्दा नाफाका लागि गर्छन् होइन बानियाहरूले. बानिया भने फेरि थरलाई भने होइन, व्यापारीलाई बनिया भन्छ क्या. यो चाहिँ घाटोको व्यापार छ गठबन्धनको सबैलाई सबैलाई पार्टीलाई हजुर तपाईँको पार्टीलाई कि गठबन्धनमा रहेको सबैलाई सबैलाई. त्यो भनेको एमाले बलियो हुन्छ होइन. अब त्यो त एउटा कुरा के हो भने अब कसले म अहिले म नेपाली कङ्ग्रेसको मान्छेले एमाले जित्छ म भन्दिनँ. सबैलाई घाटा हुन्छ अब त्यो त तपाईँले दर्शकले आफूले मिलाएर तपाईँको मुखबाट ठ्याक्क भन्न मिलेन होइन भन्न मिलेन होइन. तपाईँको के रह्यो भने नि मतै कम खस्छ के नेपाली कङ्ग्रेसको जनमत माओवादीका उम्मेदवारबाट ऊ भटाल जान तयार छैन. माओवादीको जनमत कङ्ग्रेस उम्मेदवारबाट ऊ भोट हाल्न जान तयार छैन. हामी त तल बुझिरहेछौँ नि त. अनि मतै खसे कम खसेपछि के हुन्छ भने
पार्टीको संयुक्त टिकट लगेर हुन्न होला नि त. अब त्यहाँ प्रतिस्पर्धा गर्दै जाँदा अब कसले जित्छ भन्दा त अब अहिले त प्रतिस्पर्धामा एमालेको छ, एमाले ठिक छैन, ठिक थिएन, फेरि जनताको बाध्यकारी अहिले एमालेसँग भन्ने जुन 40 लाख मत छ नि एमालेसँग त्यही मत नै काफी हुने भयो कि. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. धन्यवाद, नमस्कार. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकेलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.